हेलो एभ्री वान, अनि वेलकम ब्याक टु न्यु भिडियो। तपाईँलाई स्वागत छ आज मेरो न्यु भिडियोमा। अनि लङ टाइमको ग्यापमा म भिडियो हाल्दै आइरहेको छु। अनि आज चाहिँ म के को भिडियो पनि बनाउँदैछु भने, होइन, जापानमा चाहिँ जापान बसेर पैसा कमाएर चाहिँ जापानलाई बुझाउनु रहेछ क्या। त्यही भएर होइन उसको भिडियोमा के जानौँ होइन, अनि अरू कुरा के बुझौँ भन्ने सल्लाह लिनु आएको। अनि जापानमा यो रोकुगाचुमा सिकाचुमा ट्याक्सहरू आउने, होइन, जापानको काम गरेको ट्याक्सहरू, अनि यो इन्सुरेन्सको पैसाको बिलहरू, अनि मकानको बिल, अनि त्यसपछि अर्को सिटीबाट अर्को सिटी पहिलाको सिटी छोडेर नयाँ सिटीमा आएकोहरू चाहिँ पहिला सिटीमा चाहिँ बसेको करहरू तिर्नु पर्ने रहेछ नि त। त्यो पैसाहरू चाहिँ नम्बरी आयो है, सबैको आइरहेछ, मेरो मात्रै होइन सबैको आइरहेछ, होइन, सबैको अब कोहीको 3 लाख 4 लाख सबैको टोटल्ली वकेनको अनि ट्याक्सको र सबै सबै गरेर चाहिँ होइन 2-3 लाख आइरह, होइन, मेरो पनि आइरह, मेरो पनि 1.5 लाख आइरहेछ। अनि जापानको पैसा कमा चाहिँ होइन जापानमा बसेर कमायो, होइन, अनि जापानलाई दिनुपर्ने कि होइन, अब काको फी भन्यो, होइन, कलेज फी भयो, अनि खाएको बसेको भयो, अनि के के अब गरेर, अनि त्यसपछि मन्थली आउँछ होइन 1 लाख आउँछ, होइन, स्यालेरी मेल थियो आउँछ 1 लाख। 1 लाख अब काकुलाई कलेज फी तिर्ने कि यो ट्यासको तिर्ने कि को तिर्ने कि त्यही आइरहेको, कोही कोही 3-4 लाख आइरहेको छैन। मेरो चाहिँ अलि भनौँ ठिकै आइरह नआएको, होइन, म तपाईँलाई देखाउँछु होइन मेरो चाहिँ कति आयो भनेर, तर कम दिइरहेछ नि। यो चाहिँ म चाहिँ पहिला होइन फुकुईबाट चाहिँ फुकुयामा सिटीमा आएको, पहिला म उता फुकुईमा थियो, अनि फुकुईबाट हो फुकुयामा आएको। अनि यो खामी चाहिँ के को भने, यो ट्याक्स भन्दा यो के भन्छ अरे होकेनको इन्सुरेन्सको खामी चाहिँ होइन, यस्तो खामी आउनु रहेछ। मेरो चाहिँ यो फुकुयामा उडा आइग्यो, मेरो चाहिँ यो फुकुयामा सीबाट आएको है, यही ठाउँबाट आएको होइन, यो चाहिँ मेरो ट्याक्स होइन, यो चाहिँ मेरो इन्सुरेन्सको फुकुयामा सेभेन आएको छ होइन। यसमा मेरो बिल चाहिँ कति आएको छ भने, होइन, म मेरो यो धेरै आएको थियो होइन, धेरै आएर मेरो म्याक्सिमम् कति आएको थियो भने 1,14,000 आएको थियो मेरो होइन, यो इन्सुरेन्सको पैसा 1,14,000 आएको थियो। अनि म आएको दिनमा हिजो आएँ होइन, आज आएँ, अनि म आज आयो आज आएर म भोलिपल्ट गएको थिएँ, म स्याक्सुङ भन्न गएको, अनि सेसन गर्नको यो घट्दैन, यो तिर्नै पर्छ भने, तर घट्नु त घट्यो, तर अलि 5,000 जति घट्यो, तर घट्नु त घटेन होइन, त्यतिकै भनौँ न, 5,000 त घट्यो नि। एक महिनामा 14,000 समथिङ, 14,000 समथिङ तिर्नु पर्ने थियो होइन, त्यसलाई चाहिँ सक्दैन भनेर 8,000-9,000 बनाएको छु होइन, मन्थली चाहिँ होइन, एक महिनामा 9,000 जति समथिङ 9,000, अनि कोहीमा चाहिँ 15,000 बनाएको छ, त्यसरी बनाएर 1,14,000 हामीले जसरी तिर्नै पर्छ होइन, नत्री हुन अरे, त्यो जसरी तिर्नुपर्छ त तिर्नै पर्छ अरे। तर पहिला हामीले उता फुकेमा बसेको बेलामा चाहिँ हामीले घटाएको थियो, उहाँ चाहिँ कसरी घटायो भन्ने थाहा भएन, तर उहाँ चाहिँ हामीले घटाएको थियो, तर यसरी घट्न मिल्छ कि भनेर मैले सेक्सुमा गएर मैले चाहिँ भन्न गएको थियो होइन दा, अनि भन्न गएको यो घट्दैन, जसरी तिर्नुपर्छ भने कि अब के गरेर तिर्नुपर्छ, जसरी तिर्नै पऱ्यो हामीले, नत्री सुख छैन, एकचोटि मैले बुझ्नु गएको थियो, अनि यो जसरी तिर्नुपर्छ यो घट्दैन भन्यो, तर हामीले उता त घटेको थियो होइन, यहाँ मात्रै यस्तै हो कि सबै ठाउँमा यस्तै हो है। अब यो होकेनको सबैको आइरहेको छ होला होइन, अब कसको थोरै कसको धेरै आएको होला होइन, धेरै आउनेहरूको चाहिँ होइन घटेको छ कि नाइ कि मलाई भन्नु है, आउनु त सबैको आएको छ होला होइन, कोही को धेरै थोरै आएको छ होला होइन, तर धेरै आउनेको चाहिँ होइन यो घटाउनु मिल्छ कि मिल्दैन होइन मलाई भन्नु है, तर यहाँ चाहिँ मिलेन कि, यो फुकुयामा सिटीमा चाहिँ घटाउनु मिलेन यो होकेनको, अब तपाईँहरूको सिटीमा घटाउनु मिल्छ मिल्दैन मलाई भन्नु होला है। कमाएको चाहिँ जम्मा 9 लाख रहेछ होइन, 9 लाखमा, अनि वर्षभरि मैले 9 लाख कमाएको रहेछ होइन, अनि पछि मैले भनेको 9 लाख मात्रै कमाएको छ मेरो, कसरी आयो भनेको, पछि गएर पछि तिनीहरूले कहाँ कहाँ हिसाब गरेर पछि आएर मैले 14 लाख कमाएँ भने मलाई देखाएँ कि है, अब हाम्रो भाषा पनि राम्रो छैन नि त, कसरी आयो कि कसरी आयो त्यो थाहा भएन है, भन्नु त भनेको थियो तर अहिले मैले खासै राम्रोसँग बुझेन। यहाँ चाहिँ मेरो कति छ नि, उसले चाहिँ मलाई यो दियो होइन पेपरमा, यहाँ हेर्न सक्नुहुन्छ सबैमा कति छ नि, 1600
छत्ती हाम्रो 16,000 अन्त 14,000 14,000 14,000 14,000 14,000 प्लस गरेन पन्ध्र छ भने एउटा दुइटा तिनवटा चार पाँच छ सात आठवटा आठवटा छ होइन एक 1,16,000 छ यहाँ टोटल चाहिँ कति छ नि 1,16,000 छैन यति चाहिँ हामीले तिर्नुपर्ने कि जसरी पनि जसरी हामीले तिर्नुपर्ने है अनि बिल चाहिँ कस्तो खाने पहिला चाहिँ यो एउटा पन्नामा 14,000 थियो नि हामीले त्यसमा चाहिँ आधा बनाएको छु क्या अन्त किनभने अब एकचोटि त तिर्न सकिँदैन नि त अनि यो महिनाको चाहिँ होइन 9 को महिनाको चाहिँ हामीले 7,000 बनाएको छौँ क्या यसरी 7,000 है अनि त्यसपछि 10 को पनि 7,000 बनाएको छ है अनि 12 को पनि 7,000 बनाएको छ है पहिला ठाउँ खुसी गरेर आएर ठाउँ छोडेको कि पहिला म फुकीमा बस्थेँ नि त त्यही भएर फुकीबाट यस्तोमा आएँ होइन त्यही भएर आयो फुकी सी भनेर अनि यसमा चाहिँ कति आएको छ भने तपाईँको यो चाहिँ हाम्रो उता बसेको कर रह्यो है उता बसेको अब कर भन्छ होइन अब उहाँको 4 को होला बसेको हुन्छ नि ठाउँको बसेको के को होला नि त कर होइन त्यसको कर रह्यो है यहाँ चाहिँ कसरी यहाँ कति आएको छ भने समथिङ 5 मन जति आएको छ क्या यो पनि फेरि यस्तो महँगो महँगो आइरहेको छ क्या अनि यो चाहिँ मैले 9 को 2 मा तिर्नुपर्ने रहेछ 9 को 2 मा चाहिँ मैले 15,000 15,800 रुपियाँ चाहिँ तिर्नुपर्ने रहेछ यहाँनिर चाहिँ अनि त्यसपछि अनि त्यसपछि 10 को 13 मैले 14,000 तिर्नुपर्ने रहेछ होइन अनि फेरि अर्को वर्ष मैले 1 तारिक चाहिँ 1 तारिक मैले 14,000 तिर्नुपर्ने रहेछ कि टोटल चाहिँ 4 मन जति मैले चाहिँ तिर्नुपर्ने रहेछ यो यस्तो जापान सरकारले होइन पैसा यति बेसी लुटिखाएको तर त्यही भएर हुन्छ नि त जापानहरू किन धनी हुन्छ भनेको चाहिँ बल थाहा भयो कि यसरी होइन यस्तो यस्तो पैसाहरू अनि लुटिरहेछ अनि त्यतिकै धनी हुन्छ त नि जापान होइन ट्याक्स भन्छ कहिले के को भन्छ कहिले के को भन्छ अनि यसरी अनि अब यसरी यही भएर यसरी रहेछ नि त लुटेको अनि त्यही भएर अनि धनी भएको नि जापान ल यस्तो अब यो 1.5 लाख छ म्याक्सिमम् होइन अब 1.5 लाख छ 1.5 लाख अब मन्थली स्यालेरी आउँछ जम्मा 1 लाख 1.5 लाख कसरी तिर्ने अब 1.5 लाख कसरी तिर्ने 1.5 लाख त्यही भएर गाह्रो छ है अब काम गर्दा पनि होइन तपाईँहरू काम पनि अब सक्सेसफुल ह्यान्ड क्यास गर्नु होला ह्यान्ड क्यास ब्रेक अरू काम गऱ्यो भने ट्याक्स तपाईँको पनि धेरै आउँछ होइन मेरो चाहिँ अब 9 लाख भएर ठिकै आयो होइन अरू अरूको छ मेरो साथीहरूको त कोही त 3 लाख रे कोही 4 लाख होइन त्यस्तो हेरी हेरी आइरहेको छ कि ट्याक्सहरू अनि अब ट्याक्स पछि त्योमाथि अब यो खुसीको खुसी गर्छु नि त ठाउँ चेन्ज गरेपछि अब कर पनि तिर्नुपर्छ त्यो ठाउँको होइन त्यो ठाउँको कर पनि यस्तो यस्तो आउँछ 3-4 महिनाको आउँछ होइन त्यही भएर तपाईँहरू चाहिँ होइन सकेसम्म ह्यान्ड क्यास गर्नु होला अनि त्यो ब्याङ्क क्यास चाहिँ सकेसम्म नगरेको राम्रो किनभने अब गाह्रो पर्छ है कर तिर्दा तिर्दा 2-3 महिना त्यति बित्छ अब अहिले कर तिर्नु कि ट्याक्को फी तिर्नु कि के गर्ने अब यो होइन मन्थली आउँछ जम्मा स्यालेरी आउँछ जम्मा 1 लाख रुपियाँ आउँछ त्यसले के गर्नु गाह्रो छ है जापानु त्यही हो मेरो सल्लाह चाहिँ आज यही हो होइन पैसा चाहिँ अब धेरै आयो त्यही भएर चाहिँ मैले यसो धेरै आएर मैले त्यही भएर भिडियो बनाएको होइन तपाईँको पनि अब धेरै आएको छ पनि होइन कटाउनु मिल्छ भने गराउनु हाम्रो मिलेन अब कोहीमा मिल्छ होला सायद होइन पहिला हामीले नै घटाएको हो होइन अनि हामी यहाँ चाहिँ घटाउनु मिलेन तपाईँको मिल्छ भने घटाउनुहोस् होला अनि घटाएर अनि हाम्रो पनि भन्नु होइन घटाउनु मिल्छ भने हाम्रो पनि भन्नु होइन है अब हाम्रो पनि यहाँ मिलेन है तपाईँहरू मिल्छ भने घटाउनु त्यही हो भिडियो आज चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् धन्यवाद थ्याङ्क यू फर वाचिङ भिडियो गाइस